म्युजिक ओ सरी फन विथ एन्जु सो. अनि थ्याङ्क यू सो मच हजुरहरूले मलाई यति धेरै क्वेसन सोधिदिनु भयो र आजको एपिसोडको लागि चाहिँ मै हु होस्ट मै हु गेस्ट. सो लेट्स स्टार्ट. सो मलाई चाहिँ पहिलो क्वेसन ओ एन्जल के गरिरहेको यो? हेलो जति दादा, से हाई टु अडियन्स. हल्का ढिलो आएको त ल, आफै गेस्ट आफै होस्ट बनिरहेको त. कति टाइम लागिसक्यो नि त हजुर, कति ढिलो आइसक्यो. अनि एक्जाम प्रिपेयर गर्दै थिएँ नि त, भोलि म्याथको एक्जाम छ. ए सरी सरी ल हजुर, मैले कफी मगाइसकेको छु, खाइसक्यो. मैले तिम्रोलाई त धेरै नै ल्याइसकेको छ है. दुइटा जति गेम छ अनि एउटा चाहिँ किन भइगयो गेम. गेम कस्तो खालको गेम? तिमी पछि थाहा पाइहाल्छौ नि. हेलो गाइज, मलाई चाहिँ हल्का ढिलो भएको थियो, एक्जामको प्रिपेयर गर्दै थिएँ अनि उसको लागि हल्का हल्का सेगमेन्टहरू लिएर थिएँ नयाँ, त्यही भएर. ल पहिला सुरु चाहिँ हामीले आज क्युएनए भन्दा नि पहिला चाहिँ हामीले नयाँ सेगमेन्ट लिएर आएको छौँ, नाम के होला ल गेस गरेर त. कस्तो सेगमेन्ट? मतलब नयाँ गेम ल्याएको छ कि मैले तिम्रोलाई. खै पास म चाहिँ नयाँ सेगमेन्टको नाम चाहिँ को भन्छ हजार पति भनेर ल्याएको छ. म चाहिँ अब तिमीलाई पहिला रुल सुनाउँछु है त. यसमा चाहिँ गेमको रुल पहिला भन्छु तिमीलाई. यो गेमको टपिक रहेको छ को भन्छ हजार पति. अनि यसमा चाहिँ दुईवटा लाइफ लाइन हुन्छ, तिमीलाई दुईवटा लाइफ लाइन हुन्छ अनि टोटल चाहिँ 10 क्वेसन हुन्छ. तिमीले चाहिँ अब त्यहाँ बिचमा रङ रङ एन्सर भन्दै गएपछि चाहिँ तिमी पुरै भन्न सक्दैनौ. अनि एउटा एन्सर मिलाएपछि चाहिँ 100, दुइटा एन्सर मिलाएपछि फेरि 100. अनि तिमीले चाहिँ अब यो एन्सर दिँदा दिँदा एउटा बिगार्यौ अनि अर्को फेरि बिगार्यौ भनेपछि चाहिँ अब लास्टचोटि तिमीले बिगार्दाखेरि तिमी चाहिँ आउट हुन्छौ कि गेमबाट. तिमी लिभ गर्न मिल्छ अनि त्यो भएको पैसाहरू लिएर जानु मिल्छ, नत्र तिमीसँग पहिला तिमीले जित्यौ नि पैसा अब एन्सर भनेर. अनि जित्यौ भनेपछि चाहिँ तिमीले मलाई पैसा दिन्छु यसको एन्सर म भन्छु भनेर. अनि फेरि मिल्यो भने दुइटै पैसा फेरि तिमीलाई अप्सन्स हुन्छ. अनि फेरि एउटा लाइफ लाइन हुन्छ अर्को चाहिँ, तिम्रो मम्मीले चाहिँ सोध्न पाउँछ है तिमीले. भनेको अब तिमीले एन्सर रङ भन्नुभन्दा अगाडि आफ्नो मम्मीलाई भन्न मिल्छ क्या, मम्मी मलाई लाइफ लाइन चाहियो एन्सर भनिदिसु भनेर. हुन्छ, रेडी छौ त? ल उच्च छ. अप्सन्स पाउँछ होइन? अप्सन पाउँदैन, एकचोटि मिलाउनु पर्छ. हुन्छ. अनि कौन बनेगा करोडपतिमा त अप्सन कति धेरै हुन्छ त? अनि यो त मेरो सेगमेन्ट हो नि त, इट्स फन विथ जेक्स हो. यस होइन त, र पनि अप्सन त हुनुपर्ने हो कि? नै नै हुन्न. ल फर्स्टमा चाहिँ अब फर्स्ट क्वेसन है त, रेडी? रेडी. म 6 हुँदा मेरो भाइको उमेर म भन्दा आधा थियो र अहिले म 70 भए, ल भन म मेरो भाइको एज कति भयो? 67. म 6 हुँदाखेरि मेरो भाइ 3 थियो भने म 70 इयर्स हुँदाखेरि त मेरो भाइ 67 त हुन्छ नि. आमामा एकैचोटि मिलायो त. ल तिमीले को भन्छ हजार पतिको 100 जित्यो, धन्यवाद. अर्को चाहिँ क्वेसन नम्बर 2, पृथ्वीनारायण शाह मर्नु अगाडि नेपालको राजा को थिए? पृथ्वीनारायण शाह नै हो नि फर्स्ट किङ अफ नेपाल. पृथ्वीनारायण शाह मर्नुभन्दा अगाडि को थिए नेपालको राजा? अनि पृथ्वीनारायण शाह नेपालको फाउन्डर होइन? तिमी एन्सर फिक्स गर्न चाहन्छौ? लक पृथ्वीनारायण शाह मर्नुभन्दा अगाडि पृथ्वीनारायण शाह नै थियो नि राजा. के हो यो? अर्को नि 100. अर्को चाहिँ 1 कपास र 1 फलाम बोक्दा कुन बढी भारी हुन्छ? 1 कपास र 1 फलाम बोक्दा कपास भिजेको छ कि नभिजेको छ? त्यस्तो थाहा छैन मलाई. छिटो, फलामै भारी हुन्छ होला. फलाम फिक्स लक्ड? के कस्तो चिर भन न, फलाम साँच्ची है त. ल एन्सर रङ भयो, किनभने 1 कपास र 1 फलाम बराबर भएन त, 1-1 उसको चाहिँ एउटा रङ एन्सर भयो. अब फेरि एउटा रङ एन्सर भन्दासम्म चान्स हुन्छ, फेरि 3 रङ एन्सर भनेपछि चाहिँ गेमबाट आउट है. अनि 4, 2 जुम्ल्या उस्तै छन् कपाल शरीर अनुहार उस्तै उस्तै छ, भन्नुहोस् कसरी छुट्याउने? नामले. के हो यो? अर्को नि मिलायो त. ल मिल्यो 100. 2 केटी 2 केटा 2 कुकुर एउटै सानो छाता ओढेर हिँडेको थिए तर कोही पनि भिजेन, कसरी? 2 केटा 2 केटी र 2 कुकुर एउटै सानो छातामा ओढेर हिँडिरहेको थिए रे अनि तर उनीहरू भिजेनन् रे, के कसरी? 2 केटा 2 केटी अनि 2 कुकुर एउटै सानो छाता ओढेर हिँडेको थिएँ रे तर कोही पनि भिजेन अरे, कसरी? लाइफलाइन पनि छ है तिमीसँग?
दुइटै कुकुर होला अनि एउटा केटा एउटा केटी होला फिक्स भन्नुपर्छ नि एउटा आन्सर ल त्यही होला साँच्ची फिक्स होइन होइन छिटो ए दुइटा केटा दुइटा केटी अनि दुइटा कुकुरहरूसँगै हिँड्दा पानी परेको थिएन होला नि त सब एन्सर मिलाएर झन् गार गार राखेको ल लु हाँको नि किन सिक्स सेभेनदेखि डराउँछ सिक्स सेभेनदेखि डराउँछ किन सेभेन सिक्सभन्दा ठुलो भएर होला नि होइन सिक्स सेभेनदेखि किन डराउँछ सरी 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 छिटो भन हजुरलाई चाहिँ के लाग्छ त एन्सर सिक्स किन सेभेनदेखि डराउँछ छिटो भन टाइम छैन क्या ल पास भन्न नत्र लाइफ लाइन पनि छ है लाइफ लाइन सिधै नभने नि हुन्छ मेरो मामुलाई आउँदैन अरे पास पास उसले दुइटा रङ एन्सर भनिसक्यो है उसको यो चान्स पनि गयो किनभने वान टू थ्री फोर फाइभ सिक्स नाइनसम्म भन त एकचोटि वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन अब सेभेनबाट भन त बिस्तारै सेभेन एट नाइन सेभेन एट नाइन सेभेनले नाइनलाई खायो बुझ्यो सेभेन एट नाइन सेभेन एट नाइन त्यही भएर सेभेन सिक्स डराउँछ सेभेनसँग उसले चाहिँ दुइटा रङ बिगारे अब एउटा लास्ट बिगारेपछि चाहिँ ऊ गेमबाट आउट हुन्छ अनि तिमीले झन् यति धेरै पैसा ल्याएको त तिमी एकछिन नै जितिहाल्छौ नि र सेभेन नम्बर हो त कुन तिनवटा लेटरले गर्दा गर्ल्सलाई वुमेन बनाउँछ गर्ल्सलाई वुमेन बनाउँछ अब तिमीले यो एन्सर रङ भनेपछि तिमी गेमबाट आउट हुन्छ मसँग पैसा छ म त दिएर खेल्छु नि फेरि लाइफ लाइन नलिने ल भन कुनवटा कुन थ्रीवटा लेटरले गर्दा गर्ल्सलाई वुमेन बनाउँछ डब्लुओएमइएन जिआइआर टु कुनै पनि वर्ड मिलेकै छैन गर्ल्स नै भन न एन्सर त भइहाल्छ नि दिमाग खाने क्वेसन हो दिमाग खाने ल भन छिटो नत्र लाइफ लाइन छ देखेको क्या हो यो मान्छेले मोबाइल साँच्ची हेर्छ यस्तरी हेर्छ तरी तरी अनि यो नि मिला ल लास्ट कति बाँकी छ ल एट नम्बर है त तिम्रोलाई क्वेसन नौ तल्ले घर घरको न झ्याल न ढोका के हो ए यो त थाहा छ मलाई मैले नेपालमा पढाएको थिएँ बास साँच्ची फिक्स फिक्स लुट लिया अब नाइन नम्बर फेब्रुअरीमा भन्दा जनवरीमा कुकुरहरू धेरै भुक्छन् किन उनीहरूले पनि न्यु इयर सेलिब्रेट गरे होला नाइ फिक्स भन्ने फिक्स नत्र रङ हुन्छ सिधै लक भन्नुपर्छ छिटै छिटो नत्र तिम्रो मम्मी भइसकिन्छ त्यहाँ लाइफ लाइन माग थाहा छ मामलाई थाहा छैन अरे लाइफ लाइन मागिदिनु यस्तो त हुँदै हुँदैन लाइफ लाइन माग्ने भने थाहा छ कि थाहा छैन भने सोधेर हुन्छ फेब्रुअरीमा भन्दा जनवरीमा भुक्छ कुकुरहरू किन बढी भुक्छन् त्यो कसरी थाहा हुन्छ नै भन न अब फिक्स भन न यसरी मलाई सोधेर हुन्छ गाई जाने हजुरलाई चाहिँ के लाग्छ त फेब्रुअरीमा भन्दा जनवरीमा कुकुरहरू धेरै किन भुक्छन् किन भुक्छन् छिटो भन न तिनीहरूको मुड अनुसार मुड अनुसार हुन्छ कुकुरको नि मुड अनुसार ए यसो अब न्यु इयर पार्टीमा मान्छेहरू मासु खाइरहेको हुन्छ अनि हामीलाई पनि दे हामीलाई पनि दे भन्छ ना एउटा फिक्स भन छिटो त्यही हो साँच्ची न्यु इयर सेलिब्रेट गरेकै हो साँच्ची गेमबाट आउट हुन्छ ल फिक्स भइसक्यो तिमीले तिमी गेमबाट आउट भयो होइन अब यो पैसा लिएर जान पनि मिल्छ नत्र बेट हालेर यही पैसा दिएर यसको फेरि एकचोटि एन्सर भन्न सक्छ नत्र लाइफ लाइन पनि छ तिमीसँग दुइटै लाइफ लाइन बाँकी छ छिटो सोच है छिटो उसले तिनवटा रङ भनिसक्यो तिनवटा गेमबाट आउट हुन्छ यो पैसा लिएर नत्र कि यो पैसा हालेर बेट हान्छ अब कुकुरहरू कहिले भुक्छ कहिले भुक्दैन त थाहै हुँदैन नि नाइ नाइ म रङ नगर्ने पास गर्ने नि त कस्तो पास
तपाईले आन्सर भन्नु मलाई नै मैले तिमीलाई रुल भन्छे के न त तिमी गेमबाट आउट हुने पैसा लिएर कति छ होइन होइन म 100 रुपिस दिएर फेरि भन्न पाइन्छ होइन एक सय रुपियाँ दिएर फेरि बेड लिएर जानु पाउँछौ एकचोटि भन् एकचोटि आन्सर भन्न पाउँछौ कसरी फेब्रुअरीमा भन्दा जनवरीमा दिएर पुग्छ यत्रो यत्रो सोचिसक्यो ल छिटो भन न टाइम गइसक्यो फेब्रुअरीमा भन्दा जनवरीमा बढी पुग्छ किन भन न अब बेट बेट गर्छौ कि गेमबाट आउट हुन्छौ पैसा लिएर कि मम्मीलाई सोधा त्यस्तो कस्तो ल मम्मीलाई आउँछ कि आउन भनेर सोध्ने न त यो त धेरैचोटि लाइफलाई लिन मिल्छ नि त त्यसरी त छिटो भन अनि आउटै हुन्छु आउट हुन्छ अनि यो पैसा लिएर जानु पाउँछौ नत्र है 100 रुपियाँ तिमीले दिनुपर्छ होइन अनि यसको एन्सर भन्नुपर्छ अनि तिमीले फेरि 100 रुपियाँ दिएर फेरि यही रङ एन्सर भन्नु होइन अनि रङ एन्सर भन्छ त मेरो हातमा आउँछ नि दुइटै पैसा तिमीले यस्तो भनेको क्या मैले अब तिमी होइन अब यो पैसा लिएर सबै लिएर जानु पाउँछौ होइन गेमबाट आउट नत्र है तिमीले 100 दिएर एकचोटि फेरि ट्राई गर्नु मिल्छ क्या अनि तिमीले मिलायो भने बेट दिएको पैसा नि तिमीलाई आयो फेरि 100 तिमीलाई आयो 200 आयो छिटो पास गर नि त नत्र पास गर्ने हो क्या आउट छिटो न यही क्वेसन कति टाइम लाग्छ अब लास्ट 10 सेकेन्ड अब जति भयो 10 सेकेन्ड मामुलाई फिक्स भन मम्मीलाई लिने कि नलिने लाइफलाइन छिटो है 10 सेकेन्ड 1, 2, 3, 4, 5 मैले तिमीलाई पहिल्यै रुल भन्छ तिम्रो मम्मीबाट मात्रै मिल्छ छिटै के को मेरो मम्मीले मलाई जन्म दिएको तिमीलाई हो र मम्मी रे हजुरको मामलाई आन्सर थाहा छ मेरो मामलाई थाहा छैन नि त मिल्दैन 2 छिटो नत्र गेमबाट आउट भएर जाऊ यो पैसा लिएर नत्र 100 हाल अनि ट्राई गर न भइगयो त त्यति पैसा छ साँच्ची हो लाइफलाइन लिने भन न छिटो कस्तो टाइम लाग्यो ल आन्टीलाई म फेरि क्वेसन भन्छु त आन्टी आन्टी हजुरसँग 60 सेकेन्ड मात्रै हुन्छ यो एन्सर यो क्वेसनको एन्सर सोध्ने भन्दैन म अहिले ल आन्टी म फेरि क्वेसन भन्छ है त हजुरलाई 60 सेकेन्ड बाँकी छ हजुरसँग फेब्रुअरीमा भन्दा जनवरीमा कुकुरहरू धेरै भुक्छन् किन 60 सेकेन्ड हजुरको सुरु भयो 1, 2, 3, 4, 5, 6, 7 एउटा रिजन भन्छ किन भुक्छन् जनवरी फेब्रुअरी नो आइडिया रे ल नो आइडिया भन्नु है ल एन्सर तिम्रै हो अब लास्ट चान्स तिमी के गर्ने अब 100 रुपियाँ बेट हान्ने कि यो पैसा लिएर जाने ल भन न छिटो यही क्वेसन कति पास गेमबाट आउट हुने पैसा लिएर म 100 रुपिस दिएर अर्को क्वेसनमा जाने 100 रुपिस दिएर अर्को क्वेसनमा जाने मिल्दैन त्यो त 100 रुपिस दिएर तिमीले यसको चाहिँ एउटा फेरि गेस गर्न पाउँछौ कि ल भन छिटो छिटो ना ना कति मेरो मामुलाई आएर हान्छ साँच्ची हो ल आन्टी ल आन्टी मिल्यो यत्रो टाइम लाएर हेलो थ्याङ्क यू उसको लास्ट अब उसको
उसको अब एउटा लाइफ लाइन पनि सक्यो, अब लास्ट लाइफ लाइन भनेको उसले अब पैसा थपेर फेरि एउटा गेस गर्नु पाउँछ, यो चाहिँ अब उसले सक्छ कि सकेन है। लास्ट क्वेसन है तिमीलाई, त्यो कुन ठाउँ हो जुन ठाउँ जाँदा 100 गयो भने 101 आउँछ फर्केर? के हो त्यो ठाउँको नाम? फेरि भन्छ त, त्यो कुन ठाउँ हो 100 एकजना प्रेग्नेन्ट वुमन पनि जान्छ होला, त्यही बच्चा पाएर 101 भएन भएन ल भन छिटो, टाइम नलगाऊ धेरै, नत्र बेट हान नत्र कि यो पैसा लिएर जाऊ हस्पिटल। हस्पिटल पनि होइन, हस्पिटलमा के 100 के चाहिँ जान्छ? जान्छ ग्रुप भनेको एउटै ग्रुप 100। तिम्रो मम्मीको लाइफ लाइन सक्यो है, अब त्यही यो पैसा बेट हानेर ल एक चान्स गर्न पाउँछौ, बिगार्यो भने यो बिगार्यो भने 100 जान्छ, आउँदाखेरि 101 आउँछ होइन। छिटो गेस गर न छिटो, गाडी अब लास्ट अब सक्यो यो चान्स, अब कि तिमी अब गेम छोडेर जाऊ यो पैसा लिएर, नत्र अब तिमी उत्यो गर बेट हान 100 हाल अनि गेस गर, 906 अब लास्ट 100 हो। म त जान्छु भयो भयो। हजुरलाई चाहिँ के जस्तो लाग्छ त, त्यो कुन ठाउँ हो जहाँ 100 जाँदा 101 फर्केर आउँछ, के हो ल गेस गर्छ सर? ल अब उसले उसले अब पैसा लिएर जाने रे, अब बाँकी पैसा चाहिँ मसँगै हुने भयो, अब उसले चाहिँ एउटा रङ बि एउटा चाहिँ नभन्ने रे, म भन्छ त्यसको एन्सर 101 जाँदाखेरि 101 जाँदाखेरि किन 101 आउँछ भन्दाखेरि जन्तीमा, किनभने केटाको परिवारहरू 101 जाँदाखेरि बेहुलीलाई लिएर आउँछ नि त। आज चाहिँ म्याम मैले भनेको पनि राखेको थिएँ है, 100 जान्छ, 101 प्रेग्नेन्ट वुमन पनि जान्छ, अनि त्यही उहाँले अब यो चाहिँ भएन, अब उसले लास्ट चाहिँ एउटा बिगारिसक्यो, उसले बाँकी 900 चाहिँ मिलाइसक्यो। 900 होइन होला, 900 नै हो हेर कति हो, 900 छैन, 7 रहेछ, बाँकी पैसा मसँग छ। उसले चाहिँ एउटा बिगार्यो त्यही बिउलीवाला, अनि कति धेरै बिगार्छ त्यो 3 जति, अनि उसले आफ्नो मम्मीको लाइफ लाइन पनि लिइसक्यो। यो चाहिँ आजको हाम्रो सेगमेन्ट फर्स्ट सेगमेन्ट सकिसकेको छ, अब हामी चाहिँ अर्को सेगमेन्ट ब्रेक पछि ल्याएर आउँछौँ, सी यु आफ्टर द ब्रेक। वेलकम ब्याक एभ्री वान आफ्टर द ब्रेक, अनि अब चाहिँ हामीले त्यो अग्नियाको सेगमेन्ट सकिसकेको छ, अनि हाम्रो चाहिँ अब क्युएनए सेगमेन्ट रहनेछ, जसमा चाहिँ हजुरले अस्तिको पालिको भिडियोमा क्वेसनहरू सोचेको थियो, अब एन्जलले एन्सर दिनेछ। फर्स्ट क्वेसन रहेको छ इन्सारा आरबाट फर एन्जल, हु इज योर बेस्ट फ्रेन्ड इन कार्टुन स्कुल जुनियर? फर्स्टमै जुन चाहिँ कि फेरि मलाई यही क्वेसनले डर लागिरहेको थियो, भन न अब तिम्रो बेस्ट एज फार एज बेस्ट इज कन्सर्न्ड होइन, अब सबैजना everyone is best in their own way, so I love everybody, mother mera cartoon suit hune matlab sab jana best friend ho, ani malai chai question raheko cha, do you like angel or obia? malai chai dubai jana boyne ramro lagcha, dubai jana afa afno thau ma ramro cha, dubai jana mehnati cha, dubai jana ramro dance garchan, dubai jana ramro expression dinchan, dubai jana ramro acting garchan, badi bhayo badi bhayo, baki malai rahne question har chai ma mero aune pali ma chai ma answer dine chu, ani tesa host ma hune chu please, जुगीदालाले आज मलाई कस्तो कस्तो अब मलाई सजिलो सोध्नु भयो भने जुगीदालाई पनि सजिलो पर्छ न त, मेरो भन्दा डबल हार्ट हुँदैन हुँदैन मलाई हाल्छ नि त्यति त जा। अनि सेकेन्ड क्वेसन रहेको छ सुरक्षा घिमिरेबाट फर एन्जल, डु यु लभ मिटिङ यर फ्यान्स, हु नेम्ड यु एज एन्जल? या आई लभ मिटिङ माई फ्यान्स बट आई क्यान नट बिकज आई एम भेरी बिजी विथ माई सेड्युल होल डे, आई एम बिजी विथ माई अनलाइन क्लासेस असाइनमेन्ट्स, अनि आफ्टर स्कुल अल्सो आई हेभ टु कम फर माई डान्स क्लास विच इज माई बेस्ट पार्ट, सो सो समटाइम्स इन होलिडे वेन आई गो आउट विथ माई फ्यामिली वेन माई फ्यान्स कम टु मी एन्ड से टक विथ मी आई फिल रियली ह्याप्पी, सो या आई लभ मिटिङ माई फ्यान्स। अनि अर्को क्वेसन चाहिँ सुरक्षा घिमिरेले नै सोचेको छ, हु नेम्ड यु एज एन्जल? माई मम नेम्ड मी एज एन्जल। किनोमोटो साकुराबाट रहेको छ, हु इज यर क्रस एन्ड हाउ ओल्ड डिड यु स्टार्ट यर डान्स? कति वर्ष भयो तिमीले डान्स सुरु गरेको?
अनि को तिम्रो क्रस? क्रस आई डोन्ट हेभ एनी क्रस. मलाई लाइक सबैजना मनपर्छ, तर क्रस क्रस यो भन्ने चाहिँ छैन छैन अरे छैन. अनि हाउ विल डिड यु स्टार्ट डान्स? एक्चुली आई युज टु डान्स सिन्स वेन आई वाज अ चाइल्ड. आई थिङ्क आई वाज 3 years ओल्ड अर मोर यङ्गर देन द्याट. आई युज टु डान्स इन फ्रन्ट अफ मिरर अनोइङली, लाइक विदाउट ह्याभिङ एनी सेन्स अफ डान्स. सो धेरै भयो, लाइक म जबदेखि अब अलिअलि हुन्छ नि हिँड्न सक्ने भएँ, अनि त्यसपछि चाहिँ म ऐनामा अगाडि हेरेर यतिकै डान्स अनि एक्टिङ गरेर बसेँ क्या. मुभीहरूको डाइलग्सहरू यतिकै त्यो तोते बोलेमा भन्दै बस्थेँ त्यसो. यहाँ म एकदमै सानो हुँदादेखि डान्स एक्टिङ चाहिँ एकदमै मनपर्छ मलाई. अर्को क्वेसन रहेको छ अपेक्षा सिंह ठकुरीबाट, फर एन्जल, हाउ मेनी इयर्स आर यु, विच क्लास, विच स्कुल डु यु रिड, अनि वेयर इज योर होम? I am 12 years old. I used to read in Dreamland Public High School, but because of this COVID, now I am taking the online classes of New Millennium School. And your question is, where is your home? My home is at Bag Bazar. Oh, there is confusion. पुरा भइसक्यो होला धेरैजनाले. यही क्वेसन सोचेको थियो, तिम्रो घर कहाँ हो, तिम्रो कति क्लासमा पढ्छौ, तिमी कति वर्ष भयो भनेर हजुरको कन्फ्युजन क्लियर भयो होला. अनि क्रेजी गेमिङबाट रहेको छ अर्को क्वेसन, वाट्स यर एम एन्ड वेयर इज यर होम? फेरि त्यही क्वेसन आयो. माई एम इज टु बी अ सक्सेसफुल एक्ट्रेस एन्ड अ सोसियल वर्कर एन्ड माई होम इज एट बाग बजार. इचिता श्रेष्ठबाट रहेको छ, एनी टिप्स फर हाउ टु बी चाइल्ड एक्टर एन्ड लट्स अफ लभ? मच लभ फ्रम मी टु इशिता श्रेष्ठ. एनी टिप्स भन्दा पनि अब म चाहिँ खास अडिसनबाटै आएको हो. पहिला चाहिँ फर्स्टमा मैले ड्याडी आई लभ यु म्युजिक भिडियोबाट मेरो एक्टिङ जर्नी स्टार्ट भयो. अनि त्यसपछि त्यही म्युजिक भिडियोकै ग्रुपले चाहिँ फिल्म बनाउनु भएको थियो जोन जेन्टलम्यान, त्यसको पनि अडिसन भएको थियो. अनि त्यसमा पनि मैले आई वाज भेरी लकी टु बी पास इन द्याट अडिसन. अनि मैले जोनी जेन्टलम्यानमा खेल्न पाएँ. अनि हैरानको पनि सेम, हैरानको चाहिँ तर फेसबुक पेजमा अडिसनको लागि त्यो एउटा पोस्टर हुन्छ नि, अडिसन ओपन फर न्यू मुभी के भनेर, त्यो चाहिँ मेरो मामुले देख्नुभएको रहेछ. अनि मामुले मलाई त्यहाँ लग्छ. अनि आई वाज लाइक, त्यो टाइम त मेरो बेस्ट थियो कि. आई वाज सेलेक्टेड इन बोथ मुभिज या, तर अडिसन चाहिँ दिनुपर्छ फर्स्टमा. श्रेष्ठ महर्जनबाट रहेको छ अर्को क्वेसन, वाट डु यु लाइक टु डु इन फ्री टाइम एक्सेप्ट फर डान्स? I love watching YouTube videos and searching new recipes of food because I love cooking. Ani mate mero family ko lagi cook garna man parcha malai free time ma. Aba chai ule chuta hamra lai pani pagaucha aba bhuli parsi. Ani why not sure? Ma ekdamai man parcha ho sachi. Bikram Thakuri bata raheko cha, who is your inspiration? इन्सपिरेसन अब एक्टिङ र डान्सिङमा छ होइन. डान्सिङमा त अफकोर्स सर छ र आसमा म्याम इन्सपायर मी अलट. अनि एक्टिङमा चाहिँ आमिर खान, बिकज आमिर खान ब्रिङ सच अ नलेजेबल फिल्म्स होइन. उहाँको लाइक थ्रु हिज फिल्म्स वी गेट सच अ लाइक बिग नलेज. अनि पिके, थ्री इडियट्स, अनि त्यो तारे जमिन पर, द्याट्स माई फेभरेट फिल्म. मैले कतिचोटि हेर्छु कि, र पनि त्यो फिल्म हेर्दाखेरि चाहिँ हुन्छ नि छ्या कस्तो बोरिङ लाग्दा, जतिचोटि हेरे पनि लाइक कस्तो इन्ट्रेस्टिङ लाग्छ कि त्यो फिल्म. सो या. मङ्गल गुरुङबाट रहेको छ, ह्याभ यु एभर ह्याड अ थट अफ मुभिङ आउट फ्रम द कार्टुन स्कुल एन्ड सो इन्टर इन नेपाली फिल्म मुभी इन्डस्ट्री? नो. क्यान एनीबडी लाइक लिभ द फ्यामिली फर एनी लाइक फर द जब अर समथिङ? नो राइट. सो कार्टुन स्कुल इज माई फ्यामिली, हाउ क्यान आई लिभ देम? नो. वाइल्ड मिस्टर लफीबाट रहेको छ, अबाउट युर जर्नी, हाउ यु स्टार्ट डान्सिङ? एज आई सेड बिफोर, म पहिल्यै बच्चादेखि नै डान्स गर्थेँ. अब त्यसरी नै अब अननोइङली त्यो जे पाए त्यही हुन्छ नि. स्कुलको प्रोग्रामहरूमा चाहिँ बच्चैदेखि डान्स गर्थेँ, तर अब ठुलो भइसकेपछि चाहिँ वेन आई ग्रू अप लिटल बिट, त्यसपछि चाहिँ आई केम टु कार्टुन स्क्रू. माई पापा सेन्ड मी हियर टु बी लाइक टु फर सरी, म त्यो फिजिकल एक्टिभिटिजहरूमा चाहिँ इन्भल्भ होस् भनेर मेरो पापाले कार्टुन स्क्रूमा पठाइदिनु भएको थियो. अनि एज आई लभ डान्सिङ, अनि त्यसमाथि मलाई डान्स मनपर्ने पनि, अनि त्यसमाथि मेरो फिजिकल एक्टिभिटिज हुने भएर चाहिँ मेरो पापाले जोइन गरिदिनु भएको थियो. अनि सरले चाहिँ स्याटरडे क्लास गर्नुहुन्थ्यो, अनि त्यति बेलामा चाहिँ हामी कार्टुन स्कुल जुनियर सेलेक्ट भयौँ. त्यसरी नै भूमिका बस्नेतबाट रहेको छ, एन्जल यु आर सो प्रिटी एन्ड जुक्ति सो ह्यान्डसम, लट्स अफ लभ फ्रम इन्डिया सिक्किम. आई हेभ वाच्ड युर अल भिडियो अफ कार्टुन स्कुल जुनियर एन्ड प्लिज एड मोर भिडियो अन युट्युब रे. थ्याङ्क यू सो मच हजुर, मलाई ह्यान्डसम भनिसकेको छ. थ्याङ्क यू सो मच भूमिका बस्नेत, लट्स अफ लभ फ्रम इन्डिया रे नेपाल, लट्स अफ लभ फ्रम इन्डिया. अनि थ्याङ्क यू सो मच फर यर कमेन्ट. सुभाना स्वेच्छा, आई एम सुहाना, सुभाना बाट क्यू एन ए रहेको छ क्वेसन, वाट इज योर फेभरेट कलर एन्ड वाट इज योर फेभरेट सङ?
मेरो त फेभरेट कलर कति धेरै छ, ब्ल्याक, व्हाइट, ब्लू, रेड, पिंक, येलो. यो त पुरै अप्सनै भयो गरी, फेभरेट भनेको एउटा पो हुन्छ. यो छवटा कलर चाहिँ मलाई एकदमै मन पर्छ. अंशु खड्काबाट रहेको छ. अर्को क्वेशन पनि थियो अघि. अर्को क्वेशन पनि छ. तिम्रो फेभरेट सङ? ए, मेरो फेभरेट सङ, मेरो अहिले रिसेंटली फेभरेट चाहिँ फुलबुट्टे सारी. फुलबुट्टे सारी सबको सारी. अंशु खड्काबाट रहेको छ क्वेशन. द क्वेशन इज, हाउ डु यु फिल टु फेस फर्स्ट क्यामेरा एन्ड हाउ डु यु रिमेम्बर युर डायलग एन्जल, लभ यु अलवेज, आई विल सपोर्ट टु यु. थ्याङ्क यू सो मच, लभ यु टु अंशु खड्का. अनि फर्स्ट टाइम क्यामेरा फेस गर्ने बेलामा चाहिँ नर्भस भएको थिएँ, तर आई वाज रियली एक्साइटेड एन्ड इन द सेम टाइम आई वाज लिटल बिट नर्भस. अनि बिस्तारै बिस्तारै एक्ट गर्दै जाँदाखेरि चाहिँ आई बिकेम नर्मल. सो त्यही हो, फर्स्टमा चाहिँ अलिअलि नर्भस भएको थिएँ, त्यसपछि चाहिँ सबै नर्मल भयो. अन्जिता तामाङबाट रहेको छ तिमीलाई. सो हाउ डु यु फिल वेन यु वाच दि ओल्ड इन्टरभ्यू अफ युर सेल्फ? तिम्रो आफ्नै इन्टरभ्यू हेर्दा तिमीलाई कस्तो फिल हुन्छ? लट्स अफ लभ फ्रम अन्जिता, किप इट अप. थ्याङ्क यू सो मच, मच लभ फ्रम मी टु अन्जिता तामाङ. अनि मलाई चाहिँ मेरो आई फिल सो साई वाचिङ माई ओन इन्टरभ्युज, बट आई लर्न मेनी थिङ्स फ्रम माई ओल्ड इन्टरभ्युज. सो या, आई फिल साई. पासाङ शेर्पाबाट रहेको छ तिमीलाई. वाट वाज यर एज वेन यु सुटेड फर यात्रा मुभी? लट्स अफ लभ डियर. थ्याङ्क यू सो मच पासाङ शेर्पा, मच लभ फ्रम मी टु. आई थिङ्क आई वाज 10 इयर्स ओल्ड. एनएस रिपर्सबाट रहेको छ क्वेसन. डु यु स्टिल रिमेम्बर आवर भिडियो कलिङ डियर एन्जल? लट्स अफ लभ फ्रम फिलिपिन्स. थ्याङ्क यू सो मच, लट्स अफ लभ फ्रम नेपाल. अनि या, आई डु रिमेम्बर. अगेश्वरी कक्ष्याबाट रहेको छ तिमीलाई क्वेसन. डु यु अन्डरस्ट्यान्ड हिन्दी? फेभरेट हिन्दी सङ, इन्डियन सङ, लट्स अफ लभ फ्रम इन्डिया. थ्याङ्क यू सो मच, लट्स अफ लभ फ्रम नेपाल. अनि या, आई अन्डरस्ट्यान्ड हिन्दी. मुझे हाँ जी हाँ, हमको थोड़ा थोड़ा हिंदी समझ में आता है, लेकिन बोलने में दिक्कत होता है. तिम्रो फेवरेट फेवरेट इंडियन सॉन्ग? आई हैव गॉट मेनी फेवरेट इंडियन सॉन्ग. आई लाइक दैट के रे, एक तू ही यार मेरा, आई लव दैट सॉन्ग. अनि आई लव दैट तेरा बन जाऊंगी. आई लव एक्चुअली आई लव एवरी सॉन्ग्स ऑफ दैट कबीर सिंह मूवी. प्रियांशी पौडेलबाट रहेको छ. हाउ मेनी मूवीज हैव यू प्लेड टिल नाउ एंड how many awards did you win in total? Please answer the question. I played I think 12 movies up till now, and I have got two awards, two big awards. One I got from one I got the Cine Award titled best child actress 2076, and I got that award from Hairan movie. And tespachi chai maile national award pako the. So yeah. Bipasa Limbu bata raheko cha timlai question. Upasa बिपासा, तिम्रो हेयर अरू म्युजिक भिडियोमा सर्ट छ, तर ओखल टोखलमा चाहिँ कसरी लङ भयो? हाउ म्याजिक. प्लिज रिप्लाई ल. एन्ड थ्याङ्क यू सो मच बिपासा लिम्बू. अब ओखल टोखलभन्दा पहिला मेरो धेरै ग्याप भएको थियो, अनि लकडाउनले गर्दा मेरो कपाल धेरै बढ्यो, सो त्यही भएर होला. मिसा उब्बाबाट रहेको छ तिमीलाई क्वेसन. वाट्स युर हाइट एन्ड हाउ ओल्ड आर यु? टेक केयर एन्ड स्टे सेफ. Thank you so much. You too, take care and stay safe. What's my height? I think I am near to 5, or I am 5. 5 kati ho? 5-1. 5-2. How old are you? I am 12 years old. Kusum Karki bata raheko cha. Hello Angel, I would like to ask you that though, who inspired you in dancing and acting? Pahila tei bhana na Angel. As I said before, I got inspired in dancing from Aswa ma'am and Sarod sir, and acting ma chai Amir Khan. Antimla yo field ma chai body kole timla support garchincha? Mala mero family. Bhavani Cias bata raheko cha. Angel, what do you love more, dancing or acting? What do you want to become? Your aim? I love both. That's why I'm working on both. I love dancing and acting. And I want to be a successful actress and a social worker. सुन्छ, सक्सेसफुल एक्टर एन्ड सोसल वर्कर. मनिषा राईबाट रहेको छ. ह्याभ यु एभर थट अफ गोइङ टु डान्स रियालिटी सो? इफ एज देन विच सो, एन्ड इफ नो देन वाइ? वेन आई वाज अ चाइल्ड, वेन आई हेभ नट लाइक वेन आई मैले चाहिँ जब मैले कार्टुन्सको जोइन गरेको थिइनँ, त्यति बेलामा चाहिँ मेरो फुफूहरूले डान्स इन्डिया डान्स अनि सुपर डान्सर्सहरू धेरै हेर्नुहुन्थ्यो, अनि त्यति बेलामा चाहिँ म पनि त्यहाँ जान पाएँ हुन्थ्यो जस्तै लाग्थ्यो. कस्तो राम्रो राम्रो डान्स, अनि आकाश आकाश दादा
निशा नुप्पाबाट रहेको छ फॉर माई ब्यूटिफुल एंड क्यूट दीदी वाई आर सो ब्यूटिफुल एंड वाई आर यू सो क्यूट थैंक यू सो मच निशा नुप्पा आई थिंक आई एम नॉट ब्यूटिफुल एंड क्यूट आई थिंक योर लिटल क्यूट आइज आर ब्यूटिफुल दैट यू सी एवरी वन क्यूट एंड ब्यूटिफुल करिना न्यूपानीबाट रहेको छ तिमीलाई क्वेशन हु इज योर फेवरेट पर्सन फ्रम कार्टुन स्क्रू जुनियर बोयबाट एउटा र गर्ल्सबाट एउटा अनि तिमीलाई नोट पनि छ यु क्यान नट से एभ्री वान ओन्ली वान लेट्स से कार्टुन स्क्रू जुनियर ज्योति श्रेष्ठबाट रहेको छ तिमीलाई क्वेशन हाउ डिड यु बिकम एन चाइल्ड एक्ट्रेस आई बिकेम एन चाइल्ड एक्ट्रेस आफ्टर प्लेइङ मुभिज एन्ड डुइङ प्रोजेक्ट्स आरोही खनालबाट रहेको छ तिमीलाई क्वेशन एन्जल व्हाट इज योर पोजिसन इन योर क्लास लाइक फर्स्ट सेकेन्ड थर्ड एन्ड सो अन आई वाज फर्स्ट बिफोर इन क्लास आई वाज गुड इन स्टडिज भगवती सेनबाट रहेको छ वेन इज अ बर्थडे एन्जल आई लाइक यु डान्स लभ यु जुक्ति एन्ड एन्जल थ्याङ्क यू सो मच भगवती सेन हजुरको यति धेरै माया सपोर्टको लागि थ्याङ्क यू सो मच भगवती सेन आई लभ यु टु अनि वेन इज अ बर्थडे माई बर्थडे इज इन फेब्रुअरी 27th अर फागुन 15th छिट्टै आउँदै रहेछ फागुन 15 फेब्रुअरी 27th दिव्या पुन मगरबाट रहेको छ योर आइडल एन्ड इन्सपिरेसन आशामा मान्छ हुन्छ बिनी लामाबाट रहेको छ हाउ मच डु यु लभ एन्ड रेस्पेक्ट युर टिचर एन्ड डु यु लभ युर कार्टुन स्क्रू फ्रेन्ड इज द्याट अ क्वेसन टु आस्क या आई लभ माई लभ एन्ड रेस्पेक्ट माई टिचर सो मच एन्ड आई लभ माई फ्रेन्ड्स करिश्मा आर्ट एन्ड क्राफ्टबाट रहेको छ तिमीलाई क्वेसन फ्रम विच एज डु यु स्टार्ट युर जर्नी इन मुभी इन्डस्ट्री आई थिङ्क आई वाज 8 इयर्स ओल्ड when I was 8 years old, I played Johnny Gentleman and Hairan movie. Nancy Tendulkar bata raheko cha, which is your favorite place to go in shooting? Love you from Nepal. I love to go Solukhumbu and Ilam. That was like my best experience going for a shoot. Jeevan B bata raheko cha, timlai. Hi Angel, I am Isa Rawat, but this is my Dada YouTube channel. I want to ask you how old are you and what we have to do to select in Cartoon Studio Junior? कसरी सिलेक्ट हुन सकिन्छ हेलो इशा रावत अनि अब कार्टुन स्टुडियो जुनियर सेलेक्ट हुनको लागि चाहिँ हजुरहरू फर्स्टमा हाम्रो स्टुडियो आउनुपर्छ अनि स्टुडियो आएपछि तल डान्स प्र्याक्टिस गर्दाखेरि नै सरहरूले हजुरहरूको डान्स हेर्नुहुन्छ अनि जसको डान्स चाहिँ एकदमै राम्रो लेभल अप भएको सरहरूले लाइक देख्नुहुन्छ उहाँहरू आफै सेलेक्ट हुन्छ जीवन बिले तिमीलाई यहीसँग लेखेको छ एक्टर सिंह प्लिज मेरो अरे हजुर उसको लागि एउटा गीत कि एक्टिङ गर्दै अरे गीत गाइदिउँ कि एक्टिङ गर्दै अरे हाम्रो ज्योति दादाले गीत एकदमै राम्रो गाइसिन्छ नि गाउँदैन तिम्रो लागि हो मेरोलाई होइन अनि म एउटा छोटो डायलग कि गीत गाइदिउँ अरे फुल बुट्टे सारी सपक पारी पछौरी मल मलको के रे ती ला मैले लेख्छ बिर्से फुल बुट्टे सारी सबको पारी पछौरी मल मलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो जीवन बिको विस पुरा भयो उसले गाइदियो दिव्या पुन मगरबाट रहेको छ इफ यु वेरन्ट अ पार्ट अफ कार्टुन स्टुडियो जुनियर डु यु थिङ्क यु वुड हेभ टु गो गट सो मच लभ तिमी कार्टुन स्टुडियो जुनियरको नभएको यति धेरै माया सपोर्ट कहिले पाउँथ्यौ पपुलरिटी फेम कहिले पाउँथ्यौ होला यसरी मेरो कार्टुन अब कार्टुन स्कुल जुनियर जुन चाहिँ मेरोमा नाम नेम ट्याग छ नि कार्टुन स्कुल जुनियर एन्जल राई भनेर त्यो नेम फेम चाहिँ पाउँदिनँ थिएँ सो या मैले यो जुन चाहिँ अहिले इज्जत पाइरहेको छु जुन चाहिँ नेम फेम पाइरहेको छु मेरो यत्रो ठुलो फ्यामिली पाइरहेको छु सो त्यो चाहिँ कहिले पनि पाउँदिनँ थिएँ संसार शर्माबाट रहेको छ एन्जल डु यु हेभ एनी हिडन ट्यालेन्ट द्याट वी डोन्ट नो के हिडन ट्यालेन्ट आई कुक रियली नाइस अरू अरू अझै छ कि हिडन ट्यालेन्ट के छ र तिम्रो हुन्छ मलाई थाहा हुन्न नि त तिम्रो हिडन ट्यालेन्ट
ल भन आई एम अ भेरी गुड टोइलेट सिंगर संसार शर्माबाट अर्को क्वेशन रहेको छ एट व्हाट टाइम यु वेक अप एन्ड स्लिप आई वेक अप एट 6:30 त्यस्तै कहिलेकाहीँ 6:30 पनि हुन्छ सुत्ने बेलामा चाहिँ 9 बजेभन्दा पहिला नै सुतिहाल्छु अदिति शर्माबाट रहेको छ हाउ डु यु म्यानेज योर स्कुल टाइम एन्ड डान्सिङ टाइम मच लभ बहिनी थ्याङ्क यू सो मच अदिति शर्मा मच लभ फ्रम मी टु एक्चुली आई एम भेरी लकी इन दिस टपिक मेरो सरहरूले लाइक हाम्रो डान्स प्र्याक्टिस टाइम चाहिँ स्कुल पछि आफ्टर आवर स्कुल वी हेभ टु कम टु डान्स सो आई डोन्ट हेभ टु म्यानेज मच बट वेन आई गट सुट आई हेभ टु म्यानेज लिटल बिट बट माई फ्रेन्ड्स माई टिचर्स एन्ड माई फ्यामिली हेल्प्स मी अलट इन द्याट सो आई एम भेरी लकी इन दिस केस सयदा श्रेष्ठबाट रहेको छ एन्जल आई थिङ्क यु हेभ वान ब्रदर बट डोन्ट नो हिज नेम सो टेल हिज नेम रे दाइको माई ब्रदर्स नेम इज आर्यन राई अनि दाइसँग फाइट परेको छ कि छैन अरे सानोमा सानोमा अहिले पनि पर्छ दिनदिनै पर्छ क्या हो दिनदिनै मतलब कहिलेकाहीँ यस्तो झगडा फाइट पर्नुभन्दा पनि हुन्छ नि त्यो दादाले मलाई एकदमै इरिटेट पारिदिन्छ जिस्काको जिस्काकै गरिदिन्छ अनि त्यति बेलामा चाहिँ अलिकति भवानी लामाबाट रहेको छ वाट इज योर मोस्ट मेमोरेबल मोमेन्ट्स टाइम आई स्पेन्ड विथ माई फ्यामिली माई लभ वान्स एन्ड विथ कार्टुन्सको जुनियर फ्रेन्ड्स द्याट्स अल आर मेमोरेबल थिङ्स अनि मेरो बर्थडेमा मेरो बर्थडेहरू चाहिँ एकदमै मेमोरेबल हुन्छ बिकज एभ्री इयर केही न केही भइरहेको हुन्छ कि सो मेरो बर्थडेहरू चाहिँ अलिक धेरै मेमोरेबल हुन्छ अनि मेरो कार्टुन्सको जुनियरमा बिताएको अनि मेरो फ्यामिलीसँग मेरो लभ वान्सहरूसँग बिताएको चाहिँ हरेक पल मेरो लागि एकदमै स्पेसल हुन्छ मल्लिका मल्लबाट रहेको छ तिमीलाई हुम डु यु लभ इन कार्टुन्सको जुनियर मोस्ट कसलाई धेरै तिमीले माया गर्छौ अनि आई लभ कार्टुन्सको जुनियर ओन्ली त्यहाँभित्रको मेम्बर्सहरू सबलाई भनि चाहिँ बर्थडे माई सुपर गर्ल माई बर्थडे इज एट 15 February 27 एनी महत् महत्वत रहेको छ फर एन्जल दिजु वाट इज यर फेभरेट एक्टर हु इज यर हो खास गरी वाट इज लेयर रहेछ हु इज यर फेभरेट एक्टर नेपाली भन न नेपाली हिन्दी मेरो फेभरेट एक्टर नेपालीबाट चाहिँ नेपालीबाट चाहिँ त्यस्तो कोही पनि छैन बिकज म सबैजनासँग काम गरिसकेको छु एभ्री वान इज माई फेभरेट इन्डियाबाट चाहिँ म एकदमै सानो हुँदादेखि नै सलमान खानको मुभिज चाहिँ एकदमै हेर्थेँ रे सो सलमान खान अनि वेन आर यु कम टु कान्सु तिमी कहिले कान्सु जुन भयो आई थिङ्क इट्स बिन 1.5 इयर अनि तिमीलाई फर्स्ट टाइम आउँदाखेरि कस्तो फिल भएको थियो मलाई त फर्स्ट टाइम आउँदाखेरि कस्तो आश्रम म्यामलाई चाहिँ देखेको थिइनँ सरछा चाहिँ तलै होसिन्थ्यो अनि सरछालाई देख्दाखेरि चाहिँ कस्तो ला जस्तो कस्तो हुन्छ नि एकदमै नर्भस फिल भएको थियो नर्भस पनि अनि साथसाथै एकदमै खुसी पनि भएको थियो कार्टुन स्कुलमा आउँदाखेरि चाहिँ जिआर सचिनबाट रहेको छ तिमीलाई हु इज यर बेस्ट एन्ड फेभरेट एक्टर इन नेपाली मुभी इन्डस्ट्री एक्टर एन्ड एक्ट्रेस एक्ट्रेसमा चाहिँ लेट्स से प्रियङ्का कार्की होइन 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 प्रियङ्का कार्कीको चाहिँ म बच्चैदेखि त्यो फिल्महरू धेरै छ नि नाइन भन्नु लहरू त्यस्तोहरू धेरै हेर्थेँ सो प्रियङ्का कार्की मनपर्छ अनि एक्ट्रेसबाट त्यो प्रियङ्का दिजुको एक्टिङ एकदमै मनपर्छ अनि फेभरेट चाहिँ सबैजना हो बिकज सबैजनासँग अलि धेरै नै हुन्छ नि सबैजनासँग भेटेको छु सो एक्टर पनि सेम एक्टर एउटा हुन्छ नि तिमीले प्रियङ्का कार्की भन्यो अब एक्टर पनि एउटा भन न फेभरेट कि बेस्ट एक्टर सलोन दादा जमुना लामाबाट रहेको छ हेभ यु एभर भिजिटेड इन्डिया या आई भिजिट एभ्री इयर वेन डिड यु जोइन कार्टुन्सको जुनियर कहिले जोइन भयो आई अलरेडी सेड द्याट इट्स बिन 1.5 इयर है जमुना लामाले लेखेको छ एन्ड लभ यु जुक्ति लभ यु टु खादानन्द उपाध्यायबाट रहेको छ फर एन्जल वाट इज यर निक नेम तिम्रो निक नेम के हो माई निक नेम इन होम लाइक एभ्री वान कल्स मी भुनु अनि बाहिर चाहिँ फुफूहरूले चाहिँ एन्जु भन्नुहुन्छ सुनिता स्टारबाट रहेको छ एन्जल हाउ मेनी आर देयर इन कार्टुन्सको जुनियर फ्यामिली कतिवटा राउन्ड कति कार्टुन्सको जुनियरमा 22 अनि वेन यु गिभ एक्जाम देन हाउ मच डु यु गेट ऱ्याङ्क एन्ड पर्सेन्टेज इन रिजल्ट एक्जाम कति ऱ्याङ्क आउँछ कति पर्सेन्टेज आउँछ अब त्यो त अब एभ्री टाइम डिफ्रेन्ट भइरहेको हुन्छ बट आई एम भेरी गुड इन स्टडिज निशान घरीबाट रहेको छ
Angel, I called you on your phone, but your phone was switched off. Why? I don't have phone. Phone boy, pani mero sim chaina ni. Khema gale bata raheko cha. Angel, you are very beautiful and talented. Keep going. We'll be supporting you. Love from Bhutan. Thank you so much. Love from Nepal. Thank you so much for this lovely comment. Diksha Sahani bata raheko cha. In which year old? In low. तिमी कति वर्षदेखि डान्स गर्न सुरु गर्यो ल भइको त सर्टमा भन्दै मैले आई थिङ्क आई हेभ अलरेडी एड्रेस दिस क्वेसन बिफोर 3 वर्षदेखि होइन अनि कति क्लासमा पढ्छौ अहिले आई रिड इन ग्रेड 7 अनि तिम्रो दिदीभाइ कोही छ दिदी पनि छ भाइ पनि छ भाइ होइन दाई लट्स अफ लभ फ्रम मी एन्ड इन्डिया थ्याङ्क यू दीक्षा साहानी लट्स अफ फ्रम मी टु सहिता महर्जनबाट रहेको छ हाउ मच डु यु लभ आसाम म्याम एन्ड सरोज सर हाउ क्यान आई से आई क्यान नट एक्सप्रेस द्याट फिलिङ्स थ्रु वर्ड्स सो आई लभ देम सो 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 मच सेजल चापा गाईबाट रहेको छ वाट इज द बिगेस्ट ड्रिम इज टु बी अ भेरी सक्सेसफुल एक्ट्रेस इन माई लाइफ रोजिना तामाङबाट रहेको छ एन्जल आई एम यर बिगेस्ट फ्यान एन्ड पिक दिस क्वेसन इज दिस अ क्वेसन तिमीलाई बिगेस्ट फ्यान भन्छेको नि अब भन न थ्याङ्क यू सो मच रोजिना तामाङ थ्याङ्क यू छत्र मगरबाट मगरले लेखेको छ एन्जल ह्याभ यु गेट इम्बेरेन्स इन फ्रन्ट अफ यर फ्रेन्ड इम्बेरेन्स नो सीता पोखरेल हजुरको लागि पनि थियो क्वेसन मेरो लागि त भुलपछि पर्दैन भयो मेरो लागि भुलपछि एन्सर दिए हुन्छ सीता पोखरेलले लेखेको छ एन्जल तिमी कहिले भुटान आउने लट्स अफ लभ फ्रम भुटान लट्स अफ लभ फ्रम नेपाल म चाँडै आउँछु होला बट वी हेभ नट प्लान्ड अप टिल नाउ निशिता शर्माले लेखेको छ दिस क्वेसन इज फर एन्जल राई हाउ यु गेट आइडियाज फर मेकिङ टिकटक आइडिया कसरी आउँछ आइडिया खै गीत सुन्दाखेरि आफै इमानुएल नर्जेरीले लेखेको छ हाई एन्जल दिदी फर्स्ट वाट इज यर प्यारेन्ट्स नेम सेकेन्ड डु यु फिल नर्भस वाइल डान्सिङ लट्स अफ लभ फ्रम इन्डिया Wow, my parents' name. I am really proud to say my parents' name. My mom's name is Anurai Dongol, and my father's name is Sudirai. Total Gaming le lekhcheko cha. Are you first member of Cartoon Studio Junior? No. Lots of love from Jukti. Tumra bhan na answer question. No, I am not the first member of the Cartoon Studio Junior. Jukti dada and Anushka is the first member of the Cartoon Studio Junior. मनिषा राईले लेखेको छ एन्जल हाउ मच फ्यामिली सपोर्ट इज इम्पोर्टेन्ट टु एचिभ समथिङ भेरी मच एन्ड आई एम रियली लकी इन दिस केस टु बिकज माई फ्यामिली ब्याकग्राउन्ड इज रियली सपोर्टिभ वाट मेसेज वुड यु लाइक टु गिभ टु दोज प्यारेन्ट्स हु डजन्ट सपोर्ट देयर चाइल्ड स्पेसली टु बी इन इन्टरटेनमेन्ट इन्डस्ट्री अब यु सुड सपोर्ट यर चाइल्ड अब बच्चाहरूलाई जे गर्नु मन छ त्यही गर्न दिनुपर्छ किनकि अब बच्चाहरूलाई चाहिँ म्याथ पढ्न मन लागिरहन्छ हजुर साइन्स पढ भनेर साइन्समा पनि मार्क्स आउँदैन म्याथमा पनि आउँदैन सो उहाँहरूलाई जे गर्नु मन छ त्यसमै गर भन्नु तर 100% दिएर गर भन्छ सो यु सुड सपोर्ट यर चाइल्ड इन एभ्रिथिङ सारा कपालीले लेखेको छ वाट इज यर मदर एन्ड फादर नेम एन्ड वाट इज यर मदर एन्ड फादर अकुपेसन माई मदर नेम इज अनुराई डङ्गोल एन्ड माई फादर्स नेम इज सूर्य राई एन्ड द अकुपेसन इज प्रिन्सिपल रमिला खतिवटा लेखेको छ इन विच सप डिड यु बाई फेसन ड्रेस प्लिज रिप्लाई म त जहाँ पनि अब हाम्रो स्टुडियोको तल पनि एकदमै राम्रो राम्रो सपहरू छ सो त्यहाँ धेरै जस्तो चाहिँ हाम्रो सुटको लागि त्यहीँ किन्नको हुन्छौँ हामी सबैजना है सो कार्टुन स्टुडियोमा आउनुको मेन रिजन के थियो कार्टुन स्कुलमा आउनुको मेन रिजन चाहिँ मेरो पापाले चाहिँ मलाई कार्टुन स्कुलमा किन पठाइसकेको भन्दाखेरि अब घरमा बस्यो भने आई विल अलवेज बी इन मोबाइल्स अर इन्टरनेट्स होइन सो त्यही भएर चाहिँ मेरो पापाले अब कार्टुन स्कुल गयो भने तिमीलाई डान्स पनि मनपर्छ तिमीले डान्सको स्किल्सहरू पनि सिक्छौ अनि त्यसमाथि तिम्रो केही फिजिकल एक्टिभिटिजहरू पनि हुन्छ भनेर पठाउनु भएको थियो सो द्याट्स द मेन रिजन अनि सजुला खत्रीले नै यहाँ लेखेको छ अनि तिमीले कार्टुन स्कुल जोइन गर्नको लागि अडिसन पनि दियो हो कार्टुन स्कुल जोइन भन्दाखेरि पनि कार्टुन स्कुल स्टुडियोमा डान्स सिक्नको लागि चाहिँ अडिसन दिनु परेन तर कार्टुन स्कुल जुनियरको मेम्बर हुनको लागि चाहिँ अडिसन दिएको अनि तिमीले युट्युबको भिडियोहरू कुन एपले एडिट गर्छौ होप आई विल गेट रिप्लाई मैले पहिला चाहिँ इनसर्टले गर्थेँ अनि आजकल चाहिँ मेरो दादाले हेल्प गर्नुहुन्छ एडिटिङमा सो मैले एडिट गर्दिनँ आजकल चाहिँ
तेजस्वानी भर्माले लेखेको छ, एन्जल आई लभ यर डान्स एन्ड आई एम ए बिगेस्ट फ्यान, आई वान्ट टु आस्क यु वान क्वेसन, डु यु नो हिन्दी? हिन्दी आउँछ थोडा थोडा। एन्ड अफ यु नो सो प्लिज से समथिङ इन हिन्दी, अलि थोरै वाक्य भन्दै नि त सेन्टेन्स हिन्दीमा। मुझे आप लोगों से बहुत सारा ज़्यादा प्यार, मैं आप लोगों को बहुत ज़्यादा प्यार करती हूँ, लव यू ऑल। अनि लट्स अफ लव फ्रॉम इंडिया, लट्स अफ लव फ्रॉम नेपाल। निर्मल राईले लेखेको छ, डू यू लव टू प्ले विथ बार्बीज? आई यूज टू, नाउ आई डोंट प्ले विथ बार्बीज। उन्नति मिश्रले लेखेको छ, हु इज योर बेस्ट फ्रेन्ड अमंग गर्ल्स इन कार्टुन स्कूल जूनियर? एज फार एज बेस्ट इज कन्सर्न्ड, आई डोंट हैव बेस्ट, बिकज everyone is best in their own way and everyone is very important and special for me, so I love everyone. Game Locks le lekheko cha, one word to describe your fan. Family. Fan family. Sakyo thai dena sakyeko. Rupa Magar, is an strange incident happen in your life? No, I don't remember. How you became an actress? What is your story? I became an child actress from movies. After doing some movies, I became child actress. No means life. But raheko chha timlai, what's your zodiac sign? My zodiac sign is Pisces. Sita Ghimirele lekheko chha, why did you perfect? Timi kasari perfect bhayo dance acting? प्र्याक्टिसले गर्दाखेरि खास मेरो डान्स त्यस्तो राम्रो थिएन होइन, कार्टुन स्क्रू जोइन हुनुभन्दा अगाडि। आफ्टर जोइनिङ कार्टुन स्क्रू आई लर्न माई डान्स स्किल्स इम्प्रुभ अ लट एन्ड आई लर्न सो मेनी डान्स स्टाइल्स, सो त्यसरी नै प्र्याक्टिसले नै हो। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। यस। सृजना पोखरेलले लेखेको छ, इफ यु सी यर फ्यान्स देन हाउ यु रियाक्ट एट फर्स्ट? तिमी के रियाक्ट गर्छौ पहिला? इफ माई फ्यान्स कम टु मी देन आई विल आई फिल रियली प्राउड एन्ड ह्याप्पी। I feel no, I react normally and we spend some moment with each other and we click some photos. Yeah, I react normally. Chandani Thapa le lekheko cha, what is your favorite song and what is your biggest fear? My favorite song Phool Butte Saari and Kabir Singh's movies all song and Ek Tu Hi Hai Yaar Mera, and then I love English songs also, Pretty Girls, Sorry. धेरै छ क्या मलाई गीत सुन्ने चाहिँ, गीत सुन्न मनपर्छ। बिगेस्ट वे, अब हजुरहरूले हजुरहरू हुनुहुन्छ, यत्रो कार्टुन स्कुल छ, मेरो आफ्नै फ्यामिली छ, मैले जब कि यत्रो ठुलो फ्यामिली पाइरहेको छु मलाई सपोर्ट गर्ने, मैले लुजिङ माई लभ्ड वान्स अनि आई एम रियली अफ्रेड अफ माउस एन्ड र्याट्स। कोमल पटेलले लेखेको छ, हाउ यु आर फिलिङ वेन यु बिकेम अ पपुलर इन कार्टुन स्कुल? Very proud, happy, and actually I'm feeling very, very, very blessed. Jen Lisa le lekheko cha, what is your secret to be very beautiful and talented girl? There is no secret. I think hard work. Thank you so much, Jen Lisa, for your lovely comment. Thank you so much. To be better raheko cha, to be gamer ata. To be. Who is your inspiration? As I already said, mero dance ma chai Sarat Sar Asha ma'am ani acting ma chai Aamir Khan. Where do you live? Bana na ghar ko naam, ghar ma re Bagh Bazar. Are you the first member of Cartoon Crew re? No, Jukti Dada and Anushka is the first member of the Cartoon Crew Junior. Not Cartoon Crew, Cartoon Crew Junior. Timle aafai makeup garchau ho? Are Yeah, I do my base by my own. अनि म आई मेकअप चाहिँ मेकअप दिजुले गरिदिनुहुन्छ कि तर धेरै सुटमा चाहिँ आसु म्यामले गरिदिनुहुन्छ मेरो आई मेकअप। सुनिता शर्मा बहुगुणाले लेखेको छ, हाउ डिड यु बिकम फेमस फर यर स्किल्स? सो यु वर्क इन मेनी मुभिज, तिमी धेरै मुभीहरूमा काम गरेको थियौ? उत्तराखण्ड। Thank you so much. Lots of love from Kathmandu. Manisha Bhujale lekheko cha, what is your school name and how old are you? Hope you answer cutie pie. Thank you so much, Manisha Bhujale, for this lovely comment. I used to read in Jimland Public High School, but because of this COVID, I am taking online classes of New Millennium.
अनुष्का ओझाले लेखिएको छ वाज द थिङ द्याट मेक्स यु लाफ बाई रिमेम्बरिङ इट लट्स अफ लभ फ्रम द मौली द सिली जोक्स द्याट कार्टुन्स माई फ्रेन्ड्स मेक क्य त्यो हुन्छ नि कहिले काहीँ हामी कुरा गर्दा गर्दा नै त्यो जेपाइदियो जोक्सहरू चाहिँ कहिले काहीँ सुत्न लागेको बेलामा त्यो सम्झिन्छु अनि एक्लै हाँसिरहन्छु तर अहिले चाहिँ मलाई याद आएन त्यस्तो के पनि अनि कसरी रिमेम्बर भयो होइन पहिला के होइन म सुत्ने बेलामा यतिकै हाँस्थेँ अनि मामुले किन हाँसेको भन्नुहुन्थ्यो अनि होइन भन्न अब त्यो याद आउँथ्यो नि त यहाँ रुबीहरू सबजनासँग चलेको त्यो जेपाइदियो उनीहरूको अब भइहाल्छ नि होइन साथी साथीमा त्यो जेपाइदियो कुरा सो हामीले चाहिँ क्युएनए सेगमेन्ट पनि सकिसकेको छ कति धेरै क्वेसन थियो अनि सकेसम्म चाहिँ हामीले सबैको क्वेसनको रिप्लाई दिने कोसिस गऱ्यौँ अनि बिचबिचमा नि अरूहरूलाई एन्जल बाहेक अरूहरूलाई नि क्वेसन थियो त्यही भएर हामीले चाहिँ एन्जललाई मात्रै छुट्याइरहेको छौँ अनि हामीले चाहिँ सकेसम्म सबैको रिप्लाई दिने कोसिस गऱ्यौँ र दिम पनि होला र अब चाहिँ हामी अर्को सेगमेन्टमा लाग्ने छौँ त्योभन्दा अगाडि ब्रेक लेट्स मिट आफ्टर द ब्रेक बाई म पहिला गर्ने हो कि देऊ न स्पिकर नाइ म गर्छु खोइ देऊ हुँदैन क्यामेरा अन भइसकेछ वेलकम ब्याक आफ्टर द ब्रेक गाइज अनि अब चाहिँ हामीले लास्ट सेगमेन्ट ल्याएर आएको छौँ लास्ट सेगमेन्ट रहनेछ विस्पर च्यालेन्ज जसमा चाहिँ एकजनाले गीत सुन्ने अनि अर्कोले चाहिँ भन्छ शब्द अनि गेस गर्नुपर्छ यसलाई अझै इन्ट्रेस्टिङ गरौँ है बिट हालौँ नाइ म मत 300 हाल्छु तिमी 700 हाल आहा कति मजा वाउ कति राम्रो कुरा गर्नुभयो यति 300 त बाँकी थियो अघिको 100 हाल्छु ल 300 राख एउटा वर्ड गेस गरेको 100 आउँछ यसरी यसरी आउँछ भनेर देखाएको कहाँ लग्छु मैले अहिले एउटा वर्ड गेस गरेको 100 आउँछ है त ल पहिला सिजो पेपर काउन्ट के भने मैले बुझेछ ल एउटा अब वर्ड है त नाटकै हो नाटकै हो तिम्रो 100 अब मेरो प्याली हो मेरो ल नौतले धरेर जानुभएको छ नौतले धरेर जानुभएको छ नौतले धरेर के रे नौतले धरेर नौटङ्की के के भने नौतले धरेर नौतले धरेर हो मैले मिलाए एकछिन आयो ल फेरि एन्जलको पालि म्युजिक अफ भयो आउँछ आउँछ थिजा कान मेरो बालीमा त भएन के ल अर्को है त अर्को वर्ड है भन्छु भन्छु सोध्छु रोक ल दुश्मनको लागि यो हात फलाम दुश्मनको लागि यो हात फलाम फेरि ओ के त्यही त दुश्मनको लागि यो हात फलाम मेरो नाम अब दुई गेस है दुई गेस बाँकी छ दुश्मनको लागि यो हात फलाम जुक्ती विक्रम साई हो मेरो नाम लास्ट गेस है लास्ट गेस थिच लास्ट गेस बाँकी छ थिच दुश्मनको लागि यो हात फलाम दुश्मनको लागि यो हात फलाम लास्ट गेस तिम्रो लागि होला नाम
ल उसको सक्यो, 100 आयो मबाट, 200 आयो। के भन्छ थियो? दुश्मनको लागि हात फलाम भनेको। अनि यस्तो त गर्नुपर्छ नि। अनि तिमीले बुझ्छ। ल अब ल भन। पैसा उड्यो तल तल फुल बुट्टे सारी सबको पहाडी फुल बुट्टे सारी सबको पहाडी एकछिन फेरि फुल बुट्टे सारी सबको पहाडी म थाहा पाए के हो एक ल एक लाख एक लाख फुल बुट्टे सारी सबको पहाडी फुल बुट्टे सारी सबको पहाडी हो उसको लिपसिङले बुझिहाल्यो अर्को नि 100 ल्याऊ देख्नु भयो मेरो लिपसिङ त्यस्तो राम्रो छ 300 यता आयो आई एम ग्रेट उसको पैसा म साच्चै हार दिन्छु ल तपाईँले तपाईँले कत्रो लामो लामो दिएको तिमीले त फुल बुट्टे सारी कत्रो लामो दिँदा ठिक छ ल साथीहरूको लागि यो हात सलाम साथीहरूको लागि यो हात सलाम ए साथीको लागि यो हात सलाम यो यो त भएन त बज्यो सर गीत त तर यो बाहिरैसम्म सुनिरहेको छ सर ल अब लास्ट गेस मलाई सोध अब चाहिँ म साँच्चीकै हात हात दिन्छु यस्तै गरिरहनु कच्चा पापड पक्का पापड म्याम त्यो नभन्दिन उहाँले भन्छ थियो कि मै लाने हो 100 रुपियाँ त कस्तो ठुलो हो छिटो भयो न मै जित्ने हो जे गरे नि मै जित्ने हो जे गरे नि मै जित्ने हो जे गरे पनि बुझ्दैन मै जित्ने हो जे गरे पनि के घाँस घाँस भयो के हो मै जित्ने हो जे गरे पनि मै जित्ने हो जे गरे पनि प्रनिस घरमा छ प्रनिस तिमीलाई जुन दादाले एकदम मिस गरेर दुइटा गेस मै जित्ने हो जे गरे पनि मै जित्ने हो जे गरे पनि म जित्छु मै जित्ने हो जे गरे पनि ओ के भने लास्टेड लाउड छ म जित्छु अब सक्यो ओभर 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 लास्टै ठुलो छ गीत त हामीले चाहिँ यतिचोटि ड्र भएर नि फेरि लास्ट म्याच पनि ड्र भयो अनि त्यही भएर चाहिँ हामीले अब 50-50 बाँडेर आफ्नो खाजा भाडा बनाउँछौँ अनि खाजा खान्छौँ 100-100 100-100-100 300-300 भइसकेको छ दुवैजनासँग अनि आजको कस्तो भयो त सो रमाइलो भयो कि भएन आजको एपिसोड एकदमै रमाइलो भयो अनि फ्यान फलोअरको बारेमा भनिदेऊ थ्याङ्क यू सो मच फर लभिङ मी गाइज अनि अब हजुर कि माया र सपोर्टले यहाँ पुगेको छु अब त्यही हो थ्याङ्क यू सो मच आई लभ यु गाइज सो मच थ्याङ्क यू सो मच फर लभिङ मी अझै माया गरिदिनु होला अब मलाई आशा छ हजुरहरूले आगामी दिनमा हामीलाई अझै धेरै माया गर्नुहुन्छ सो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच एभ्रिवन हजुरले हाम्रो एपिसोड मलाई यति धेरै माया गरेर यति पपुलर गरिदिस्यो अनि मलाई धेरै खुसी लाग्यो फन विथ जेक्सो यति पपुलर भयो यति धेरै माया सपोर्ट पायो अनि एपिसोड 2 ले नि यति धेरै नै माया र सपोर्ट पाउनेछ भनेर मैले आशा राखेको छु र एपिसोड 3 हामीले चाँडै नै लिएर आउनेछौँ नयाँ गेस्टसँग यति भन्दै हामीले चाहिँ अब भिडियोलाई यहीँ खत्म गर्दैछौँ बाई बाई एभ्रिवन एकछिन अनि हाम्रो नयाँ भिडियो आउँदैछ सुपर गर्ल्सको सो आई एम भेरी एक्साइटेड तपाईँहरू पनि हेरिदिनु होला सो या Stay tuned guys. Bye bye. Stay tuned. Bye bye.